स्ट्यान्ड अप कमेडी इट्सेल्फले हामीलाई चाहिँ जस सस्टेन चाहिँ भइरहेको छैन के. जस्तै इन्डियामै कुरा गर्ने हो भनेदेखि त त्यहाँ एउटा मान्छे भनौँ न अब हुन त मिहिनेत पनि धेरै गर्छ इन्डियामा होइन. अब एउटा लास्टै अब चलिदिएको आर्टिस्टले युएस क्यानाडा टुर गरिदिन्छ क्या अब. तर नेपालको हकमा चाहिँ त्यो छैन कि. त्यो पनि भिडियो नआएको आर्टिस्टले नआउँदा पनि गरिदिन्छ क्या. अनि नेपालमा त्यही अब एउटा त अब स्पोन्सरले राम्रो छैन, अर्को त्यहाँ अर्गनाइजेसन मैले राम्रो देखिनँ क्या दाइ. मतलब कसैले जस्तो कि एउटा सिङ्गर हिट भयो भने उसलाई म्यानेज गरिदिने 100 मान्छे हुन्छ होला कि होइन. यहाँ तर एउटा कमेडियन हिट भयो भने त्यसलाई म्यानेज गर्ने मान्छे नै छैन कि. हुन्छ नि आफै फोन उठाओ, आफै डिल गर, सबै गर, त्यो भएपछि एउटा आर्टिस्टको क्रेडिबिलिटी पनि हुँदैन होइन. अनि प्लस सोचे जस्तो आउटकम निक्लिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ. म आफै इभेन्टमा कुद्नु परिरहेछ स्याटरडेको, म आफै जस्तै मैले रिसेन्टली सो गरेको भनेको 3 महिना अगाडि हो क्या दाइ. 3 महिना अगाडि गरेर अहिले एउटा गर्न आएको छ, त्यो पनि आफैले अर्गनाइज गरेर के भनेपछि सिन त एकदमै फितलो छ नि त नेपालको.